आज रहेको छ युनिट थर्टी थ्री सामसिप सामगोहा सोङफ्यानुल उन्दुनुन छेयम्दो हालसु इसयो इस सोङफ्यान बनाउने अनुभव पनि गर्न सकिन्छ सुरुमा यसको हामी रिडिङ हेर्छौँ इरेस सा साम्बन एक नम्बरदेखि तिन नम्बरमा फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ सुरुमा क्वेसन नम्बर एक हेरौँ एकमा गा र ना दुईजनाको कन्भर्सेसन दिएको छ र कन्भर्सेसन हामीले पढेर खाली ठाउँमा भर्नुपर्नेछ र सुरुमा गाले भनेको छ हानगुकी छथोङ हो होसी हानबोक इजी हो कोरियाको परम्परागत कपडा हानबोक हो नि भनेर सोधेको छ हान्बोक हुन् फोथोङ अन्जे यी भयो हानबोक प्रायः कहिले लगाइन्छ भनेको छ र अरू फेरि अर्को नाले भन्छ सलनाल इना छुसक खातुन डडट ए छुरो भयो सलनाल वा छुसक सलनाल भन्यो के हो सलनाल र छुसक दुइटै कोरियाको महान चाडहरू सलनाल भनेको कोरियाको नयाँ वर्ष र छुसक भनेको चाड भयो जस्तै डडट ए छुरो इ भयो छ अप्सनमा हेरौँ अप्सन नम्बर एकमा सेङिल भनेको जन्मदिन दुईमा म्याङ्जल चाड तिनमा खेजल ऋतु र चारमा होइ मिटिङ केमा लगाइन्छ त सलनाल र छुसक जस्तै पर्वमा यसको सही उत्तर पर्व अप्सन नम्बर दुई म्याङ्जल अब क्वेसन नम्बर दुई हेरौँ दुईमा पनि गा र ना दुईजनाको कुराकानी छ सुरुमा गाले भनेको छ छियो सिनुन सलनाल यनयुए मोहाल गए हो छियोजी झाइ सलनालको लामो बिदामा के गर्नुहुनेछ भनेर सोधेको छ र नाले भन्छ छ छनुन खोयाङ डड छोडाएको छ र अप्सन हेरौँ अप्सन नम्बर एकमा थानिल गयो जानेछु नम्बर दुईमा नेर्य नेरिय गाल गयो यो पनि जाने जाने छु नै हुन्छ तिनमा थोरा ओल गयो फर्केर आउने आउनेछु चारमा ईसा हाल गयो ईसा भनेको बसाइ सर्नु घर सर्नु कोठा सर्नु सबैलाई ईसा नै भन्छ यो चाहिँ बसाइ सर्नेछु अब यो च्याप्टर अनुसार के हुन्छ भने म चाहिँ खोयाङे गाउँ नेरिय गाल गयो जानेछु यसको सही उत्तर भयो अप्सन नम्बर दुई यो पनि जाने नै हुन्छ तर च्याप्टर अनुसार चाहिँ अलि मिल्ने भ अलिक धेरै मिल्ने भनेको दुई नै भएर हामी यो नै यसको एन्सर मान्छौँ है त अब हामी क्वेसन नम्बर तिनमा जाउँ तिनमा पनि गाह र ना दुईजनाको कन्भर्सेसन रहेको छ सुरुमा गाले भनेको छ छनुन छिनान सल सलयनु छिनगु छिबे खास तक्कु तो मगो सेबेथोन्दो फादाश हो म चाहिँ गत सलनालमा सलनालको लामो बिदामा साथीको घरमा गएर तक्कु पनि खाएर नयाँ वर्षको सेबेथोन भनेको नयाँ वर्षको दक्षिणा पनि पाएँ भनेर भनेको छ र नाले भन्छ छङमाल डड ओहो साँच्चीकै छनुन छिबेमान इसन हुन् दे म चाहिँ घरमा मात्र बसेर बोर भयो भनेर भनेको छ अब यसको अप्सनमा हेरौँ अप्सन नम्बर एकमा छु गेस भनेको चिसो भयो होला नम्बर दुईमा सोक्साङ हेगेसयो भनेको बोर भयो अथवा अनौठो भयो होला नम्बर तिनमा छेमी इसगेसयो भनेको रमाइलो भयो होला नम्बर चारमा सारामी अप्सगेश सयो भनेको मान्छेहरू थिएन होला अब के हुन्छ त उसले चाहिँ अचम्म उसले ऊ चाहिँ उसले चाहिँ रमाइलो गरेको अथवा ऊ चाहिँ साथीको घर गएर चाहिँ रमाइलो गरेको देखेर ऊ चाहिँ ओहो साँच्चीकै के होला त रमाइलो भयो होला नि भनेर भनेको छ साँच्चीकै रमाइलो भयो होला भन्छ गा नाले चाहिँ गाला यसको सही उत्तर भयो अप्सन नम्बर तिनको छेमी इस अब अगाडि बढौँ चार नम्बरदेखि पाँचमा सालस ओभनमा भनेको छ थाउम खुरुलिलको मुरुमे थापा सिपसियो दिएको हरप पढेर प्रश्नको उत्तर दिनुहोस् यो पनि इक्जाममा धेरैचोटि आइसक्यो हुनाले यहाँबाट पनि इक्जामको लागि महत्त्वपूर्ण छ यसलाई पनि ध्यान दिएर पढ्नुहोला हानगुगुई थेभ्यो जगिन म्याङ्जल हुन् सलनाल गोवा छुसक इम्लिदा कोरियाको प्रमुख चाडमा प्रमुख चाडपर्व चाहिँ सलनाल र छुसक हुन् सलनाल उन उम्रेक इरोल इरिल रो हानिवी सिजाकुल छुका छुखाहानु नालिमिँदा भनेको सलनाल कोरियन पात्रको इरोल एक एक महिनाको एक गतेतिर एक वर्ष सुरुवात को दिन शुभकामना दिने शुभकामना दिने दिन हो भनेर भनेको छ र सल्ना हेर्नुहुन् सलनालमा सलना चाहिँ खाजो कि मोय छ परिवारहरू जम्मा भएर छोसाङ दुल्के छारेरुल छिनेको पुर्खालाई सम्झेर अरुण दुल्के सेवे रुल हाम्रिँदा आफूभन्दा ठुला मान्यजनलाई सेबे नयाँ वर्षको सेबे भनेको नयाँ वर्षको ढोग गर्छन् खुरीको अनि तक्कुक त मक्स तक्कुक पनि खान्छन् छुसक हुन् छुसक चाहिँ उम्रेक फारोल सिप ओ ओल्डो कोरियन पात्रको आठ महिनाको पन्ध्र गतितिर ख्वाइल गोवा खोक्सिकुल खतनुन खसुल खाम्सा आनुन नालिम्दा फलफुल र अन्नलाई उठाउने अथवा भित्याउने भित्याएर खाम्सा आनुन धन्यवाद दिने दिन हो भने छ छुसक एनुन छुसक चाहिँ छारेरुल छिनेगो पुर्खालाई चढाएर सोङफ्यानुल मक्सुमिँदा पुर्खालाई चढाएर सोङफ्यान खान्छन् फामेनुन रातिमा फोरुम दालुल फोगो सोनुल फिमिदा रातिमा पूर्ण चन्द्रमा हेरेर बर माग्छन् अथवा मनोकांक्षा माग्ने गर्दछन् छुसक एनुन छुसकमा चाहिँ खुवाइल ग उम्सिकी मान्ना छ फलफुल र खानेकुरा धेरै भएर थदो मालगो थल्दो मालगो धेरै पनि होइन थोरै पनि होइन हान्गावै मान खाच्छा रानुन माल्दो इसुनिका हान्गाई जस्तै होस् भन्ने भनाइ पनि छ हान्गावै भनेको छुसकको अर्को नाम छुसकलाई अर्को नामले हान्गा उही भनेर पनि भनिन्छ याद गर्नुहोला सिनोनेम सिमिलर मिनिङमा सोध्न सक्छ छु चु, छुसक हान्गावै छुसकको अर्को नाम हानगाउ अब यसको चार नम्बर हेरौँ हानिवै सिजाकुल हानुन नारुन अन्जिमनिका एक वर्ष सुरु भएको भएर छुका हानुन नाल अन्जिमिना भनेको शुभकामना दिन दिने शुभकामना दिने दिन चाहिँ कहिले हो अथवा कुन हो भनेर भनिएको छ नम्बर एकमा सलनाल कोरियन नयाँ वर्ष दुईमा छुसक कोरियाको महान चाड छुसक तिनमा मेन्जल चाड र चारमा हानगावी भनेको छुसकको अर्को नाम के भयो त सुरुको वर्ष सुरु भएर शुभकामना दिने दिन चाहिँ सलनाल अप्सन नम्बर एक उत्तर चाहिँ अब पाँचमा हेरौँ इलगुन नेयोङ्गुवा खाचुन खसुल खोरु सिपसियो भनेर चाहिँ पढेको विषयसँग मिल्ने कुरा छान्नुहोस् भनेको छ अप्सन नम्बर एकमा छुसक उन उम्रेक इरोल इरिल इदा छुसक चाहिँ कोरियन पात्रको एक महिनाको एक गते हो एक गते हो त एक गते त सलनाल हो त्यसैले यो मिलेन छुसक चाहिँ फारोल सिभ ओइल आठ महिनाको पन्ध्र गते अब दुईमा सलनाल ए सोङफेन उल मान्दु रहेछ मुन्दा भनेर छ सलनालमा सोङखेन बनाएर खान्छन् खान्छन् त सलनालमा चाहिँ तक्कु खाइन्छ भनेर छ त्यसैले यो चाहिँ सोङखेन भनेको छुसकमा खाइन्छ त्यसैले यो पनि मिलेन नम्बर तिनमा सलनाल एनुन छोसाङ दुलकै छारेरुल छिनेजी आनन्दा सलनालमा पुर्खाहरूलाई सम्झिँदैन पितृहरूलाई सम्झिँदैन सम्झिँदैन सलनालमा सम्झिन्छ सलनालमा पनि सम्झिन्छ र छुसकमा पनि सम्झिन्छ त्यसैले यो पनि मिलेन अर्को चारमा रहेको छ चा। छुसक एनुन खुवाइल गुवा उम्सिगुल मान्नी मगुल सुत्ता सुसकमा फलफुल र खानेकुरा धेरै खानु सकिन्छ धेरै खाइन्छ खा यहाँ चाहिँ छुसकमा धेरै खाइन्छ भनेर छ त्यसैले मिल्ने कुरो भनेको अप्सन अप्सन नम्बर चार यसको उत्तर चाहिँ